हेलो एभ्रिवन। हामीले अघिल्लो क्लासमा चाहिँ सर्ट्सको बारेमा आइडियाजहरू लियौँ। हामीले सर्ट्स भनेको के हो, सर्ट्सको आइडियाजहरू लियौँ, सर्ट्स कहाँबाट आयो र यो चाहिँ नम्बर्सको एउटा स्पेशल टाइप अफ नम्बर्स हो र त्यसको अर्डर भने के हो, त्यसलाई चाहिँ कति टाइपको हुन्छ, त्यसलाई कसरी हामीले एउटा टाइपबाट अर्को टाइपमा चेन्ज गर्न सक्छौँ र सर्ट्सलाई कम्पेयर कसरी गर्ने, सर्ट्सलाई एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा कसरी लाने भन्ने खालका कुराहरू हामीले अघिल्लो क्लासमा डिस्कस गऱ्यौँ। अब यो क्लासमा हामी त्यही क्रमलाई निरन्तरता दिँदै सर्ट्सको केही टाइप्सहरू, सर्ट्सको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन पढ्नुभन्दा पहिला सर्ट्सका टाइप जुन एकदमै काम लाग्छ त्यसको बारेमा पढ्न गइरहेछौँ। सर्ट्स अब हामीलाई चाहिने भनेको सर्ट्सको दुई प्रकार हुन्छ, एउटा लाइक सर्ट हुन्छ, एउटा अनलाइक सर्ट्स हुन्छ। लाइक सर्ट्स र अनलाइक सर्ट्स बुझ्नुभन्दा पहिला एउटा टर्मिनोलोजिजहरू चाहिँ हामी पहिला ध्यान दियौँ। हामीले नर्मली यस्तो खालको सर्ट्स हेर्छौँ है। अब यस्तो खालको सर्ट्स हेर्दाखेरि चाहिँ हामीले सर्टेन टर्म्सहरू डिफाइन गर्नुपर्ने हुन्छ। यो साइनलाई हामी, यो सर्ट्सको जुन साइन छ, नर्मली हामी रुट भन्छौँ यसलाई, तर यसलाई र्याडिकल साइन भन्छ, यसलाई र्याडिकल साइन भन्छ। र यसमा हामीलाई थाहा छ केही पनि भएन भने यसको अर्डर 2 हुन्छ, केही पनि भएन भने यो 2 चाहिँ अर्डर अफ द सर्ट हुन्छ, या कसैले यसलाई इन्डेक्स पनि भन्छन्। र यो भित्रको यो नम्बर छ नि, यो रुट भित्रको यो नम्बरलाई चाहिँ हामी र्याडिक्यान्ड भन्छौँ, र्याडिक्यान्ड भन्छौँ। र यो बाहिरको नम्बर भनेको कोफिसिएन्ट हो, कोफिसिएन्ट हो। त्यसै गरी यसको चाहिँ अर्डर 3 भयो, यो र्याडिकल साइन भयो, यो 11 चाहिँ र्याडिक्यान्ड भयो, यो अगाडिको कोफिसिएन्ट भयो। त्यसै गरी चाहिँ यो भित्रको 100 र्याडिक्यान्ड भयो, यो र्याडिकल साइन भयो, यो n भनेको अर्डर कि त इन्डेक्स भयो, यो कोफिसिएन्ट भयो। यसमा पनि यो b भनेको र्याडिक्यान्ड भयो, यो रुट साइन या र्याडिकल साइन भयो, यो चाहिँ अर्डर कि त इन्डेक्स भयो, यो चाहिँ अगाडिको कोफिसिएन्ट भयो। त यहाँ मैले सिम्पली फेरि यसलाई बुझाउनलाई लेखेको छु। 4 भनेको र्याडिक्यान्ड भयो, यो र्याडिकल साइन भयो, यो इन्डेक्स भयो या अर्डर अफ द सर्ट भयो, यो अगाडिको कोफिसिएन्ट भयो। यो टर्म चाहिँ बुझ्नुपर्छ। अब लाइक सर्ट्स भने के हो भन्दाखेरि त्यस्तो खालको सर्ट्स जसको अर्डर पनि सेम हुन्छ र भित्रको र्याडिक्यान्ड पनि सेम हुन्छ, त्यस्तो सर्ट्सलाई हामी लाइक सर्ट्स भन्छ। जस्तै हेरौँ है, यो सर्ट्स रुट 2 छ, हेरौँ यसको अर्डर पनि 2 छ, 2 रुट 2 मा पनि यसको अर्डर पनि 2 छ, 3 रुट 2 मा पनि यसको अर्डर 2 छ, र र्याडिक्यान्ड चाहिँ तिनटैको 2 2 2 छ, र्याडिक्यान्ड तिनटैको सेम छ। त्यही भएर यो तीनटा सर्ट्सहरू के भयो भन्दाखेरि चाहिँ लाइक सर्ट्स भयो। त्यसै गरी चाहिँ अर्को यहाँ सर्ट्सहरू हेरौँ, यसको र्याडिक्यान्ड हेरौँ 3 छ, र्याडिक्यान्ड पनि 3 छ, अर्डर पनि 3 3 3 छ। त्यही भएर यो तीनटा लाइक सर्ट्स भयो। र लाइक सर्ट्सलाई नै एडिसन कि त सब्ट्र्याक्सन गर्न सकिन्छ, नत्र गर्न अरू अनलाइक सर्ट्सहरू। जस्तै यहाँ अनलाइक सर्ट्स पहिला बुझौँ। अब त्यस्तो खालको सर्ट्सहरू जसको चाहिँ अर्डर पनि डिफ्रेन्ट हुनसक्छ, कि त र्याडिक्यान्ड डिफ्रेन्ट होला कि त दुइटै डिफ्रेन्ट हुन्छ, त्यस्तो खालको सर्ट्सहरूलाई हामी अनलाइक सर्ट्स भन्छौँ। यसलाई डिसिमिलर सर्ट्स पनि भनिन्छ। लाइक सर्ट्सको अर्को नाम सिमिलर सर्ट्स पनि हुन्छ। अनलाइक सर्ट्सहरूको इक्जाम्पल हेर्दाखेरि चाहिँ जस्तै यहाँ हेरौँ, रुट 7 छ, क्युब रुट अफ 7 छ, अनि 5th रुट अफ 5 छ। अब ध्यान दिएर हेरौँ, भित्र र्याडिक्यान्ड चाहिँ के छ भन्दाखेरि सेम भए पनि अर्डर के छ, यो सर्ट्सको फरक छ, त्यही भएर चाहिँ यो अनलाइक सर्ट्स भयो। यहाँ ध्यान दिएर हेरौँ, यो सर्ट्सको अर्डर त सेम छ तर भित्रको र्याडिक्यान्ड के छ, फरक छ, त्यही भएर यो अनलाइक सर्ट्स भयो। यिनीहरूलाई एडिसन सब्ट्र्याक्सन गर्न सकिँदैन। त्यस्तै गरी हेरौँ, यसको र्याडिक्यान्ड पनि फरक छ, भित्र 5 7 10 पनि फरक छ, र बाहिर अर्डर 4 3 2 पनि तीनटै फरक भएको भएर यो पनि के को इक्जाम्पल भयो, अनलाइक सर्ट्सको भयो। अब हामी एडिसन अफ सर्ट्सको बारेमा आइडिया लिन्छौँ। सर्ट्सको एडिसन भनेको अल्जेब्रामा चाहिँ हामीले एडिसन अफ लाइक टर्म्स गर्छौँ नि, त्यो सेम हो। जस्तै ए र ए जोड्यो भने हामी डाइरेक्ट के लेख्छौँ भन्दाखेरि 2a लेख्छौँ, तर यसैलाई हामीले के लेख्न मिल्छ भन्दाखेरि यो 1 + 1, किनकि a को अगाडि केही पनि भएन भने 1 + 1 बाहिर a लेखेर 2a लेख्न मिल्छ कि मिल्दैन। यसरी गर्यो भने अलिक सजिलो हुन्छ। जस्तै हामीलाई 3a + 2a भन्यो भने हामीले के गर्ने गरेछ, हामीले डाइरेक्ट 5a लेख्न गर्ने गरेछ, नत्र यसलाई 3 र 2 ब्राकेटमा राखेर बाहिर एउटा a कमन लियो
भने 5a यसरी लेख्न मिल्छ। अब सर्ट्समा जसरी पनि गर्न मिल्छ, सजिलो हिसाबले जसरी विद्यार्थीहरूलाई सजिलो लाग्छ तपाईहरु त्यसरी नै प्रयोग गर्नु। जस्तै यहाँ एउटा क्वेशन छ √2 र √2। अब यहाँ यसको अगाडि केही पनि छैन भन्नुको अर्थ कोएफिसिएन्ट 1 हुन्छ, यसको अगाडि पनि केही पनि छैन भन्नुको अर्थ कोएफिसिएन्ट 1 हुन्छ। यसलाई डाइरेक्ट 1 + 1 2 √2 लेख्न मिल्छ कि त मैले यसलाई ब्र्याकेट भित्र 1 + 1 दिएर √2 बाहिर निकाल्छु अनि यसलाई 2 √2 लेख्न मिल्छ। यो तपाईहरुमा डिपेन्डेन्ट हुने कुरा हो, तपाईको आफ्नो चोइस छ, जसरी गर्नुस्। जस्तै यसमा 3 √2 र 4 √2 छ भने 3 + 4 डाइरेक्ट 7, यसलाई √2 लेख्न मिल्छ कि त हामीले 3 + 4 ब्र्याकेट भित्र हालेर बाहिर √2 लेखौं अनि यसलाई 7 √2 लेख्न सकिन्छ। अब त्यसैगरी 5 √2 र √2 छ, यसको बाहिर केही पनि भएन भने 1 हुन्छ भन्ने हामीलाई थाहा छ। त 5 + 1 6 √2 डाइरेक्ट लेख्न मिल्छ कि त यसलाई हामीले 5 + 1 ब्र्याकेट भित्र हालेर √2 लेखौं अनि त्यसपछि 6 √2 गर्छौं हामी। अब त्यसैगरी यहाँ यसको अगाडि 1 हुन्छ, यहाँ 9 हुन्छ, 1 + 9 भनेको 10 √2 भयो कि त यसलाई ब्र्याकेट भित्र हालेर 1 + 9 √2 लेखौं अनि यसलाई के लेखौं भन्दाखेरि 10 √2 लेख्छौं। अब त्यसैगरी चाहिँ अब √2 नै भएको चाहिँ किन लेखौं, √3 भएको जाउँ हेरौं। √3 चाहिँ के छ भन्दाखेरि रेडिकेन्ड सेम छ र अर्डर पनि सेम छ। अब डाइरेक्ट यसलाई 7 + 9 जोड्दाखेरि भयो। अब त्यसैगरी यसलाई चाहिँ 16 √3 डाइरेक्ट लेख्दाखेरि भयो, नत्र ब्र्याकेट दिएर 7 + 9 ब्र्याकेट भित्र लेखेर √3 गरौं अनि यसलाई 16 √3 लेख्न मिल्छ। अब त्यसैगरी यसमा √6 चाहिँ भित्रको सेम छ, त अब बाहिरको डाइरेक्ट जोड्दाखेरि भयो। 10 + 12 भनेको चाहिँ 22 √6 भयो कि त यसलाई ब्र्याकेट भित्र हालेर 22 + 10 + 12 √6 गरौं, यो भनेको 22 √6 हुन्छ। अब त्यसैगरी यो चाहिँ अब यो क्वेशन्सहरुमा चाहिँ नर्मली हामीले अर्डर र रेडिकेन्ड सेम छ। अब यो क्वेशनमा हेरौं, यसको चाहिँ अर्डर त सेम छ त रेडिकेन्ड सेम चाहिँ छैन। तब यसलाई के गर्न सकिन्छ, यो √8 लाई सिम्पल बनाउन सकिन्छ, यो प्योर सर्टलाई मिक्सड बनाउन सकिन्छ। त्यो पनि विचार गर्नुपर्छ हामीले। जस्तै 8 लाई 2 × 2 × 2 लेख्न मिल्छ र यो 3 √2 लाई हामी अहिले त्यतिकै छोड्दियौं। अनि यो दुईटा 2 छ, यो दुईटा 2 बाहिर गयो, यसको अर्डर 2 भएको भएर यो दुईटा 2 बाहिर गयो भने एउटा 2 हुन्छ। √2 + 3 √2 गरौं। अब यसलाई हामी डाइरेक्ट गर्दियौं, 2 + 3 भनेको 5 √2 लेख्न मिल्छ। यसरी चाहिँ गरौं। अब तपाईको चोइस हो, ब्र्याकेट हाल्न सक्नुहुन्छ, अब नहाल्दा पनि भयो, इट्स योर चोइस। अब 18 लाई हामीले प्राइम फ्याक्टर्स मेथड गर्यो भने 3 × 3 × 2 लेख्न मिल्छ र 72 लाई हामीले अब तपाईको इच्छा, तपाईले डाइरेक्ट आफूले सम्झेर लेख्न सक्नुहुन्छ। जस्तै 2 × 36 भनेको 72, 2 × 36 भनेपछि कति भयो भन्दाखेरि 18 अनि 2 × 9 भनेको चाहिँ 18 भयो, 3 × 3 गर्दाखेरि भयो। अब हामीले के गर्न सक्छौं, यो दुईटा 2 र यो दुईटा 3 यसमा बाहिर निकाल्न मिल्छ। यो दुईटा 3 लाई बाहिर, यो दुईटा 3 बाहिर निक्लियो भने एउटा भयो, यो दुईटा 2 भयो भने एउटा, अनि यो दुईटा 3 बाहिर निस्क्यो भने एउटा भयो। अब बाँकी के भयो, 2 भयो। अब यो कति भयो, 3 √2 + 6 √2 भयो। 3 + 6 कति हुन्छ, 9 √2। यसरी पनि हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ सिम्प्लिफाई गर्न मिल्छ। 3 2 = 6 √2 अनि 9 √2, किनकि 3 + 6 भनेको 9 हुन्छ। अब त्यसैगरी यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ 12 लाई के लेख्न मिल्छ, 2 × 6 12, 2 × 3 6। अब तपाईले प्राइम फ्याक्टराइजेसन मेथड गर्न सक्नुहुन्छ। 75 लाई 3 ले नै गर्नुपर्छ भन्ने छैन, 5 ले गरौं। 5 × 25 हैन, 5 × 15 अनि 15 भनेको 3 × 5। अब हेरौं, यो दुईटा 2 सँगै छ, यो दुईटा 5 लाई चाहिँ हामीले जोडी बनायौं। यो दुईटा 2 छ, दुईटा 2 बाहिर निस्कियो भने एउटा 2 हुन्छ, 2 √3 भयो। दुईटा 5 बाहिर निस्कियो भने एउटा 5 हुन्छ, 5 √3 भयो। 2 + 5 कति भयो, 7 √3 भयो। यसरी पनि के गर्न मिल्छ, हामीले निकाल्न सक्छौं। अब यो √20 छ, 20 लाई पनि के गर्न मिल्छ, 2 × 10 20, 2 × 5 10 भइदिन्छ, यसरी लेख्न मिल्छ। 180 लाई पनि हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ 2 × 90 भनेको, अनि त्यसैगरी चाहिँ
90 भनेपछि 2 इन्टु 45 भयो अनि त्यसै गरी 45 भनेको 3 इन्टु 15 भयो 15 भनेको 3 इन्टु 5 भयो। यसरी हामीले ब्रेक गऱ्यौँ। अब यो दुईटा पेयरलाई मैले अन्डरलाइन गरेँ। अब यो दुईटा 2 चाहिँ बाहिर निक्लियो भने एउटा 2 भयो 2 रुट अन्डर 5 भयो। अब यो दुईटा 2 बाहिर निस्कियो भने एउटा, यो दुईटा 3 बाहिर निस्कियो भने एउटा। मैले यसलाई पनि तपाईहरु मैले गरेको प्रोसेस कन्फ्युज हुनुहुन्छ भने तपाईहरु छुट्टै फ्याक्टराइजेसन मेथड गर्न सक्नुहुन्छ। प्राइम फ्याक्टराइजेसन ठिकै छ, म अर्को क्वेशनमा देखाउँछु। 2 रुट अन्डर 5 प्लस 6 रुट अन्डर 5 भनेको 11 6 प्लस 2 8 रुट अन्डर 5 भयो यसको एन्सर। अब जस्तै 147 छ रे। अब यो चाहिँ अब अलिकति सोच्नलाई के भयो भन्दाखेरि चाहिँ कम्प्लिकेटेड छ रे भने 147 लाई केले जान्छ त प्राइम फ्याक्टराइजेसन मेथड गरौँ। अब 7 ले जाँदो रहेछ, 7 2 जा 7 1 जा। अब त्यसै गरी चाहिँ जेले गरे पनि हुन्छ, तपाईलाई जुन नम्बरले डिभाइड गर्छ जस्तो लाग्छ त्यसले गरिहाल्नु, जसले गर्दा सजिलो हुन्छ। 3 7 जा 21 भयो। त्यसै गरी रुट 147 लाई के लेख्न मिल्छ भन्दाखेरि 7 इन्टु 3 इन्टु 7 भयो प्लस 27 लाई चाहिँ 3 इन्टु 3 इन्टु 3 27 हुन्छ। अब यो दुईटा 7 छ बाहिर निस्कियो भने एउटा हुन्छ 7 रुट 3। यो दुईटा 3 बाहिर निस्कियो भने एउटा 3 हुन्छ। अब 7 प्लस 3 10 रुट 3 भयो। यसरी पनि हामीले के गर्न मिल्छ, सिम्प्लिफाई गर्न सक्छौं। अब जस्तै यहाँ क्यूब रुट छ, अहिलेसम्म हामीले स्क्वायर रुट थियो, स्क्वायर रुट भएकोबाट दुईटा टर्मलाई बाहिर निकाल्दा एउटा लेखेका थियौं। अब क्यूब रुटमा तीनटा टर्मलाई चाहिँ निकाल्दाखेरि एउटा लेख्छौं। अब यसलाई पनि म सिम्प्लिफाई नै गर्छु। जस्तै हाम्रो क्वेशनमा कति छ, क्यूब रुट अफ 625 छ, 625 मैले लेखेँ। अब यसलाई सबभन्दा सजिलो 5 ले जान्छ पहिले नै, त्यही भएर 125 भयो। अनि त्यसै गरी चाहिँ 5 ले फेरि 25 भयो, फेरि 5 5 जा भयो। त्यसै गरी हाम्रो क्यूब रुट भित्र अर्को 40 छ, त 40 हामी हाल्छौं। 2 इन्टु 20 2 10 जा 2 5 जा गर्छौं। अब हामी यसलाई लेखौं त भनेपछि 5 क्यूब रुट अफ 625 लाई 5 इन्टु 5 इन्टु 5 इन्टु 5 लेख्थ्यौं अनि प्लस 3 क्यूब रुट अफ 40 लाई हामी 2 इन्टु 2 इन्टु 2 इन्टु 5 लेख्न मिल्छ अनि 5। अब यो तीनटा 5 छ बाहिर निस्कियो भने एउटा हुन्छ, यो बाहिर एउटा 5 छँदैछ त्यसले यो निस्केको 5 लाई मल्टिप्लाई गर्छ, क्यूब रुट अफ 5 भयो। अब त्यसै गरी यो तीनटा 2 छ, यो बाहिर निस्किँदा एउटा 2 हुन्छ र बाहिर एउटा एक्स्ट्रा कोएफिसिएन्ट 3 छ त्यसले यो 2 लाई मल्टिप्लाई गर्छ, क्यूब रुट अफ 5 भयो। अनि त्यसै गरी यो 5 5 जा 25 क्यूब रुट अफ 5 प्लस 6 क्यूब रुट अफ 5। अब 25 प्लस 6 31 क्यूब रुट अफ 5 हाम्रो के भयो भन्दाखेरि चाहिँ एन्सर निकाल्न सक्यौं। अब त्यसै गरी यो तीनटा टर्म्सको सिम्प्लिफिकेसन छ, यसको लागि पनि हामी के गर्छौं, ल यसो गरौँ। म यही रफमै क्यूब रुट अफ 192 लेख्छु। अब यसलाई पहिला 192 लाई मैले के गर्छु, सिम्प्लिफाई गर्छु। 192 लाई 2 9 जा 18 1 2 6 जा भयो। अनि त्यसै गरी 2 4 8 48 भयो, 2 24 भयो, 2 12 भयो, 2 6 भयो, 2 3 भयो। यसरी 192 लाई ब्रेक गर्यौं। अब क्यूब रुटको टर्ममा छ भने यही तीनटाको जोडी बनाउन, यो भयो एउटा, यो दुईटा, भनेपछि 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 भयो। यो दुईटा यो भनेपछि यो तीनटा 2 बाहिर निस्किँदा एउटा हुन्छ, यो तीनटा 2 बाहिर निस्किँदा एउटा हुन्छ, क्यूब रुट अफ 3 भयो। भनेपछि 4 क्यूब रुट अफ 3 लेख्न मिल्दो रहेछ। भनेपछि यसलाई हामीले क्यूब रुट अफ 192 लाई के लेखौं, डाइरेक्ट 4 क्यूब रुट अफ 3 लेखौं। अनि त्यसै गरी प्लस अब 375 को क्यूब रुटको पालो भयो। 375 लाई 5 ले जान्छ भन्ने थाहा छ किनकि बाहिर 5 छ। 5 7 जा 35 25 5 5 जा भयो, फेरि 5 ले गर्दियौं। 5 1 जा 5 15 भयो अनि 5 3 जा 5 अनि यसलाई कसरी लेख्न मिल्छ, 15 अघि आथ्यो। 5 इन्टु 5 इन्टु 5 इन्टु 3 भयो। यो तीनटा 5 चाहिँ बाहिर निस्किँदा एउटा 5 भयो, भनेपछि 5 क्यूब रुट अफ 3 भयो। त हामी के लेखौं, क्यूब रुट अफ 375 लाई 5 क्यूब रुट अफ 3 लेखौं प्लस अब 24 को क्यूब रुट, यसलाई त हामीले मुखले पनि गर्न मिल्छ। जस्तै क्यूब रुट अफ 2 इन्टु 12 2 इन्टु 6 2 इन्टु 3 भनेपछि यो तीनटा 2 बाहिर निस्कियो भने
एउटा 2 हुन्छ, 2 क्युब रुट अफ 3 भयो। हामीले 2 क्युब रुट अफ 3 लेख्न मिल्छ। अब यसलाई जोड दिउँ, 4 + 5 9, 9 + 2 11, 11 क्युब रुट अफ 3। यसरी के गर्न मिल्छ हामीले सिम्प्लिफाई या भनौँ एडिसन गर्न मिल्छ। अब नेक्स्ट छ, अब पावर 4 छ अरे 768 भनेपछि 4 वटा नम्बरलाई बाहिर निकाल्दा एउटा लेख्नुपर्छ। अब यसलाई पनि हामी यही गरौँ, पावर 4 768 लाई त पहिला 768 लाई 2 ले गरौँ, किनकि 2 ले सजिलो हुन्छ गर्नलाई। कति हुन्छ भन्दाखेरि चाहिँ 2 3 जा 6, 2 8 जा 16, 2 4 जा 8, 2 1 जा 2, 2 9 जा 18, 2 2 जा 4, 2 9 जा 18, 2 6 जा 12, त्यसै गरी 2 4 जा 8 48, 2 24, 2 12, 2 6, 2 3 भनेपछि यसलाई पेयरिङ गरौँ, यो 4 वटा अनि त्यसै गरी यो 4 वटा अनि 3 हुँदो रहेछ। त भन्नुको अर्थ यसलाई डाइरेक्ट मैले लेख्दाखेरि चाहिँ 2 को पावर 4 इन्टु 2 को पावर 4 इन्टु 3 लेखौँ, किनकि दुईटा 4 वटा एकैचोटि लेख्दाखेरि सजिलो भयो। यो दुईटा 2 बाहिर निकाल्न मिल्ने भयो, पावर 4 इन्टु 3 भयो भने चाहिँ कति भयो 4 4th रुट अफ 3। यसलाई के लेख्न मिल्दो रहेछ 4 4th रुट अफ 3 लेख्न मिल्दो रहेछ। अब त्यसै गरी 243 लाई हेरौँ के लेख्न मिल्छ, 243 लाई चाहिँ 4th रुट निकाल्न भनेको छ। अब 3 ले जान्छ 81 भयो, 3 ले जान्छ 27 भयो, 3 9 जा भयो, 3 3 जा भयो, 4 वटा 3 लाई बाहिर निकाल्न मिल्छ। त भन्नुको अर्थ 3 को पावर 4 इन्टु 3 लेखौँ, किनकि 4 वटा 3 छ, त्यो भनेको 3 को पावर 4 भयो, अनि बाहिर निस्किँदा एउटा हुन्छ अनि 4th रुट अफ 3 भयो। त यसलाई के लेख्न मिल्दो रहेछ 3 4th रुट अफ 3 लेख्न मिल्दो रहेछ। अनि 4 + 3 कति भयो 7 4th रुट अफ 3। यसरी के गर्न सकिन्छ भन्दाखेरि हामीले एडिसन अफ सर्ट्स गर्न सक्छौँ। अब सब्ट्र्याक्सन अफ सर्ट्सको बारेमा कुरा गरौँ। सब्ट्र्याक्सन अफ सर्ट्स भनेको उस्तै कुरा हो, जस्तै यहाँ ध्यान दिएर हेरौँ। पहिलो क्वेसन छ 3 रुट अन्डर 75 माइनस रुट अन्डर 75। ध्यान दिएर हेरौँ, यसको बिचको रेडिकेन्ट र अर्डर सेम छ, त्यहाँ 3 छ, यहाँ 1 छ, त 3 - 1 डाइरेक्ट 2 रुट अन्डर 75 लेख्न मिल्छ। अब 75 लाई सिम्पल बनाउन सकिन्छ भने हामीले बनाउनुपर्छ। ल चेक गरौँ बनाउन सकिन्छ कि सकिँदैन। 75 छ, यो प्र्याक्टिसको कुरा हो। यो अहिले सुरुमै तपाईहरुलाई लाग्ला कसरी थाहा हुन्छ बनाउन सकिन्छ कि सकिँदैन भन्दाखेरि यो हामीले जति धेरै क्वेशन्सहरु प्र्याक्टिस गर्दै जान्छ ठ्याक्कै आइडिया हुन्छ। अब रुट अन्डर 75 लाई अघि पनि हामीले सिम्पल बनाइसकेका थियौं, त त्यो मेमोरी पनि अब म्याथमेटिक्समा प्र्याक्टिस र मेमोरी पनि चाहियो, त त्यो कुराहरु सम्झिनु पर्छ। जस्तै 3 ले 75 भनेको 25 भयो, अनि 5 ले 5 लाई गर्ने हो। अब यसलाई के लेख्न मिल्छ भन्दाखेरि चाहिँ 3 × 5 × 5। अब यो स्क्वायर रुट भएको भएर यसको अर्डर 2 भएको भएर दुईटा 5 बाहिर निस्किँदा एउटा हुन्छ, त्यसले यो बाहिरको 2 लाई मल्टिप्लाई गर्छ, यो बाँकी भएको 3 चाहिँ भित्रै रह्यो, अनि 2 5 जा कति भयो 10√3। यसरी पनि हामी के गर्न सक्छौं सिम्प्लिफाई गर्न मिल्छ। अब यसलाई पनि हामीले ब्र्याकेटबाट या डाइरेक्ट गर्न मिल्छ। यहाँ 3 छ, यहाँ केही नभएको पछि 1 हुन्छ, 3 - 1 भनेको कति लेख्न मिल्यो 2 रुट अन्डर 5। तर यो सजिलो हुन्छ जस्तो लाग्यो मलाई र तपाईहरुलाई पनि सजिलो लाग्छ होला। 10 - 7 भनेको कति हुन्छ भन्दाखेरि 3 रुट 3 भयो, सकियो। यसलाई धेरै गर्नु परेन। अब यसको तल के छ 1 छ, यसको तल -3 छ, त 1 - 3 भनेको कति हुन्छ। ब्र्याकेटमा अलिकति देखायो भने सजिलो हुन्छ जस्तो लाग्यो तपाईहरुलाई। 1 - 3 गर्नुभयो भने कति हुन्छ भन्दाखेरि -2 हुन्छ, त्यही भएर -2 रुट अन्डर 7 भयो। अब त्यसै गरी यहाँ हाम्रो ध्यान दिएर हेरौँ, यो रेडिकेन्ट पनि सेम छ, अर्डर पनि सेम छ, त्यसैले सबट्र्याक्ट गर्न मिल्छ। 5 - 3 भनेको कति भयो 2 7th रुट अफ 7 भयो, सकियो। यसमा पनि अर्डर पनि सेम छ, बीचको रेडिकेन्ट पनि सेम छ। 8 - 5 भनेको 3 5th रुट अफ 3 भयो। अब त्यसै गरी यसलाई सिम्प्लिफाई गरौँ। रुट अन्डर 54 लाई के लेख्न मिल्छ भन्दाखेरि 2 × 54 भनेको कति भयो भन्दाखेरि चाहिँ 27 भयो, अनि 27 भनेको 3 9 जा 9 भनेको 3 3 जा, माइनस 24 लाई के लेख्न मिल्छ भनेको 2 × 12, अनि त्यसै गरी 2 × 6 अनि 2 × 3 लेख्न मिल्छ। अब यो सबलाई बाहिर निकाल्दाखेरि के निकाल्न मिल्छ यो बाहिर भन्दाखेरि यसको यो दुईटा 3 छ, एउटा 3 बाहिर निकाल्न मिल्छ,
अनि बाँकी के भयो 2 3 जा 6 माइनस यो दुईटा 2 छ एउटा 2 बाहिर निकाल्न मिल्यो बाँकी के भयो 2 3 जा 6 भयो। अब हामी 3 - 2 गरौँ कति हुन्छ 1 हुन्छ 1 हामी लेख्दैनौँ त्यही भएर डाइरेक्ट एन्सर के भयो √6 भयो। अब यहाँ ध्यान दिएर हेरौँ यसको अगाडि 3 √2 छ यो -√3 छ यो लाइक सर्ट हो त होइन कुनै पनि हालतमा किनकि भित्रको रेडिकेन्ड सेम छैन त्यही भएर यो न एडिसन गर्न मिल्छ न सब्ट्र्याक्सन यसलाई केही गर्न मिल्दैन त्यही भएर जस्तो छ त्यस्तै एन्सर लेखौँ सिम्प्लिफाई केही गर्न मिल्दैन जस्तो छ त्यस्तै एन्सर लेखौँ। अब नेक्स्ट √50 छ √50 भनेको 2 × 25 हुन्छ 50 भनेको 5 × 5 हुन्छ माइनस 18 भनेको 2 × 9 हुन्छ 9 भनेको 3 × 3 हुन्छ हो यो कुरा चाहिँ प्र्याक्टिस गर्दा गर्दै आउँछ दुईटा 5 बाहिर निस्क्यो भने एउटा 5 √2 दुईटा 3 बाहिर निस्क्यो भने एउटा 3 √2। अब हेरौँ 5 - 3 1 हुन्छ है 5 - 3 2 हुन्छ 2 √2 हुन्छ सरी कहिलेकाहीँ मिस स्पेल्ड भइदिएको भएर। अब नेक्स्ट यहाँ छ 3 अब यो 27 लाई 3 × 9 हुन्छ 9 भनेको 3 × 3 भयो त्यसै गरी 12 2 × 6 हुन्छ 6 भनेको 2 × 3 हुन्छ 75 भनेको 5 × 15 हुन्छ 15 भनेको 3 × 5 हुन्छ। अब यो दुईटा 3 बाहिर निस्किँदा एउटा हुन्छ यो दुईटा 2 बाहिर निस्किँदा एउटा हुन्छ यो दुईटा 5 बाहिर निस्किँदा एउटा हुन्छ यो दुईटा 3 एउटा भएपछि यसले अगाडिको 3 लाई मल्टिप्लाई गर्छ यो बाँकी भएको 3 यही लेख्यौं यो दुईटा 2 बाहिर निस्केपछि एउटा हुन्छ त्यो बाँकी भएको 3 यही लेख्यौं यो दुईटा 5 बाहिर निस्किँदा एउटा हुन्छ यो भित्र भएको 3 लाई यही लेख्यौं 3 3 जा कति भयो 9 √3 -4 √3 अनि त्यसै गरी -5 √3। अब ध्यान दिएर हेरौं 9 - 4 कति हुन्छ 5 √3 -5 √3। अब यो दुईटै सेम छ यसलाई काट्न मिल्छ यो भनेको आन्सर कति आउँदो रहेछ 0 आउँदो रहेछ। अब नेक्स्ट क्वेशन ध्यान दिएर हेरौं यो 11 छ अब क्यूब रूट अफ 192 छ 192 लाई हामीले सिम्प्लिफाई गर्यौं भने 2 * कति हुन्छ भन्दाखेरि चाहिँ 91 हुन्छ 91 लाई चाहिँ सिम्प्लिफाई केले गर्न मिल्छ भन्दाखेरि चाहिँ 91 लाई सरी 192 लाई 2 ले डिवाइड गर्यो भने 96 आउँछ 96 आएपछि चाहिँ फेरि 96 लाई 2 ले डिवाइड गर्यो भने 48 आउँछ फेरि 48 गर्यो भने 24 आउँछ फेरि गर्यो भने 12 आउँछ फेरि गर्यो भने 6 आउँछ अनि 6 भनेको त 2 × 3 हो यसरी हामीले यसरी लेख्यौं। त्यसै गरी 24 लाई 2 × 12 भयो 12 लाई 2 × 6 भयो 6 लाई 2 × 3 लेख्न मिल्छ अनि त्यसै गरी चाहिँ यो 648 लाई 2 × के लेख्न मिल्छ भन्दाखेरि 324 लेख्न मिल्छ 324 लाई अब यो अलिकति कम्प्लिकेटेड रहेछ त्यसलाई चाहिँ हामी सिम्प्लिफाई यही गरौँ 648 लाई 2 ले गरौँ 324 गरौँ त्यसै गरी 2162 गरौँ 281 गरौँ 327 गरौँ 39 गरौँ 33 गरौँ यसलाई 2 × 2 × 2 × 3 × 3 × 3 × 3 गरौँ। अब यसलाई हेरौँ ध्यान दिएर यो तीनटा 2 लाई एक ठाउँमा यो तीनटा 2 लाई बाहिर निकाल्न मिल्छ यसको पनि तीनटा 2 लाई यसको तीनटा 2 र तीनटा 3 लाई एक ठाउँमा लेख्न मिल्छ त यो तीनटा 2 बाहिर निस्किँदा एउटा फेरि यो तीनटा 2 बाहिर निस्किँदा एउटा लेख्यौं क्यूब रूट अफ 3 भयो माइनस अब यो 4 छ तीनटा 2 बाहिर निस्किँदा एउटा भयो क्यूब रूट अफ 3 भयो माइनस 6 * यो दुईटा 2 बाहिर निस्किए के रे यो तीनटा 2 बाहिर निस्किँदा एउटा भयो फेरि तीनटा 3 बाहिर निस्किँदा एउटा भयो क्यूब रूट अफ 3 भयो। अब 11 2 जा 22 22 2 जा कति हुन्छ 44 क्यूब रूट अफ 3 माइनस 8 क्यूब रूट अफ 3 अनि माइनस 6 2 जा 12 3 जा 36 क्यूब रूट अफ 3 भयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ 44 माइनस 8 पहिला एडिसन गरौँ क्यूब रूट अफ 3 माइनस 36 मा 8 जोड्यो भने 44 हुन्छ क्यूब रूट अफ 3 भयो यो र यो काटिन्छ हाम्रो आन्सर कति भयो 0 यसरी आन्सर निकाल्न।
अब हामी एडिसन र सब्ट्र्याक्सन सिकिसकेपछि सिम्प्लिफिकेसनमा जाउँ, जसमा एडिसन र सब्ट्र्याक्सन मिक्स भएर आउँछ। जस्तै यो क्वेसन हेरौँ, 2√2 माइनस 8√2 प्लस 4√2। अब हामी सिम्प्लिफिकेसनमा हामीलाई थाहा छ, पहिला एडिसन गरौँ सेमलाई, अनि 4 प्लस 2 के लेख्न मिल्छ 6√2 माइनस 8√2। अब 6 माइनस 8 भनेको कति हुन्छ माइनस 2√2। यसरी गर्न मिल्छ, यो सिम्प्लिफिकेसन भयो। अब त्यसै गरी चाहिँ 2√3 माइनस 2√3 सेम भएको भएर काट्न मिल्छ। हाम्रो एन्सर के भयो 12√3 डाइरेक्ट। अब त्यसै गरी यो एन्सर हेरौँ, यो 12 छ, 12सँग कुनै अर्को नम्बर छ सेम छैन, त्यही भएर जस्ताको त्यस्तै लेख्ने। अब यो माइनस 6√3 छ, यसलाई पहिला यहाँ लेखौँ। अनि त्यसै गरी चाहिँ अर्को √3 भन्ने टर्म छ प्लस 2√3, त्यसलाई एक ठाउँमा लेख्छौँ। अनि फेरि माइनस 3√2 छ, फेरि √2 भएको कुनै सेम टर्म छ हाम्रो छैन। त्यसै गरी √6 छ, माइनस √6 एक ठाउँमा लेख्यौँ। हेरौँ यो सेम छ, माइनसले सेपरेट गरेर काट्दियौँ। अब माइनस 6√3 प्लस 2√3 कति हुन्छ माइनस 4√3 हुन्छ, किनकि माइनस 6 प्लस 2 भनेको माइनस 4 हुन्छ। माइनस 3√2 केही पनि छैन, त्यही भएर जस्ताको त्यस्तै। अब यो तिनटै फरक अनलाइक टर्म्स छ, यसलाई एडिसन सब्ट्र्याक्सन गर्न सकिँदैन, त्यसैले जस्ताको त्यस्तै छोडिदियौँ। अब यो ध्यान दिएर हेरौँ, यसमा चाहिँ 10 छ, माइनस 7 छ, प्लस 2 छ, यसलाई हामी 10 प्लस 2 गरौँ 12√5 माइनस 7√5। यो पहिले गरेकै सिम्प्लिफिकेसन जस्तै हो। अब 12 माइनस 7 भनेको 5√5 भयो। हाम्रो एन्सर यसरी निकाल्न मिल्छ, सजिलो छ यो। अब नेक्स्ट हेरौँ, जस्तै 2√3 प्लस 5√3 भनेको 7√3 हुन्छ, माइनस 4√3। 7 माइनस 4 भनेको कति हुन्छ 3√3। यसरी हामीले सिम्प्लिफाई गर्न मिल्यो। त्यसै गरी यो हेरौँ, 5 प्लस 3 8√2 माइनस 5√2 भनेको 8 माइनस 5 भनेको 3√2 भयो। त्यसै गरी यसलाई हेरौँ, 2√11 प्लस 4√11 भनेको 6√11 माइनस 10√11। 6 माइनस 10 भनेको माइनस 4 हुन्छ, त √11 सकियो। अब त्यसै गरी अब यो चाहिँ अघिको प्रब्लमहरू सिम्पल थियो। अब यसमा हामीले यसको चाहिँ भित्रको रेडिकेन्ट अर्डर त सेम छ, रेडिकेन्ट सेम बनाउनलाई चाहिँ यो अरेन्ज गर्नुपर्छ। अनि 5, अब √25 लाई 5 × 5 × 5 लेख्न मिल्छ, माइनस 6। 45 लाई चाहिँ के लेख्न मिल्छ 3 × 3 × 5 लेख्न मिल्छ, प्लस 2√5। यसलाई के गर्न मिल्दैन, त्यही भएर जस्तोको त्यस्तै राख्यौँ। यो दुईटा 5 बाहिर निस्कियो भने एउटा 5 भइदिन्छ, √5 भयो। माइनस दुईटा 3 बाहिर निस्कियो भने एउटा 3 भइदिन्छ, √5 भयो, प्लस 2√5। अब 5 5 जा 25, √5 भयो, माइनस 18√5 प्लस 2√5। अब 25 माइनस 18 भनेपछि कति हुन्छ 7√5 भयो, प्लस 2√5 भयो। 7 प्लस 2 9√5। यसरी के गर्न मिल्छ, हामीले सिम्प्लिफाई गर्न मिल्छ। अब नेक्स्ट क्वेसन हेरौँ, √20 छ, √20 लाई हामीले के लेख्न मिल्छ 2 × 10, 10 लाई 2 × 5। त्यसै गरी 4√80 लाई के लेख्न मिल्छ 2 × 40, 40 लाई 2 × 20, 20 लाई 2 × 10, 10 लाई 2 × 5 लेख्न मिल्छ, माइनस 2√. 180 लाई 2 × 90, 90 लाई 2 × 45, 45 लाई 3 × 15, 15 लाई 3 × 5 लेख्न मिल्छ। अब यहाँ ध्यान दिएर हेरौँ, यो दुईटा 2 बाहिर निस्कियो भने एउटा भयो √5, प्लस यो दुईटा 2 छ, यो दुईटा 2 छ। अब यसलाई 4 × 2 × 2 लेख्न मिल्छ √5, माइनस यसलाई दुईटा 2 दुईटा 3 2 × 2 × 3 √5 लेख्न मिल्छ। अब 2√5 प्लस 4 2 जा 8, 2 जा 16 √5, माइनस 2 2 जा 4, 3 जा 12 √5 भयो। अब 18 2 प्लस 16 भनेको 18 भयो, √5 माइनस 12 √5, यो भनेको कति भयो 6√5 हाम्रो एन्सर आयो है। अब नेक्स्ट क्वेसन ध्यान दिएर हेरौँ, यसलाई चाहिँ 90 छ, 90 लाई के लेख्न मिल्छ भन्दाखेरि चाहिँ 2 × 45, 3 × 15, 3 × 5, माइनस 6। 160 छ, 2 × 80, 2 × 40, 40 लाई 2 × 20, 20 लाई 2 × 10, 10 लाई 2 × 5 लेख्न मिल्छ, प्लस 245 छ, यसलाई डाइरेक्ट 5 ले गरौँ, 5 ×
कति हुन्छ भन्दाखेरि चाहिँ 45। त्यसै गरी 5 9 जा 45, 3 3 जा। अब मैले यसरी अरेन्ज गरेँ। अनि त्यसै गरी चाहिँ 5 रुट अन्डर 125 छ, यसलाई के लेख्न मिल्छ 5 × 5 × 5 लेख्न मिल्छ। अब ध्यान दिएर हेरौँ 4 यो दुईटा के छ भन्दाखेरि 3 बाहिर निस्कियो भने एउटा 3 भयो, रुट अन्डर 2 5 जा 10 भयो। यो दुईटा 2 छ, दुईटा 2 छ। अनि त्यसै गरी -6 × 2 × 2 अनि रुट अन्डर 5 भयो, प्लस त्यसै गरी चाहिँ यो डाइरेक्ट 5 × 3 लेख्न मिल्छ। 245 छ, सरी यहाँ मैले केही सिल्ली मिस्टेक्स गरेको छु, यसलाई चेक गरौँ है। 245लाई 212 होइन 5 ले डाइरेक्ट गरौँ। 5 4 जा 20, 45 5 9 जा 7 7 जा हुन्छ। त भन्नुको अर्थ मैले 5 × 7 × 7 गर्नु पर्थ्यो अनि अरू सब ठिक छ। त यसलाई के लेख्न मिल्छ 7 रुट अन्डर 5 लेख्न मिल्छ। अनि त्यसै गरी चाहिँ यो चाहिँ 10 भयो, किनकि यो दुईटा 2 बाहिर निस्क्यो, 2 5 जा 10 माइनस कति भयो भन्दाखेरि 5 रुट अन्डर यो 5 दुईटा 5 चाहिँ बाहिर निस्केर एउटा 5 भयो, यो 5 भयो भनेपछि कति भयो 12 रुट अन्डर 10 माइनस 6 2 जा 12 2 जा 24 रुट अन्डर 10 प्लस 7 रुट अन्डर 5 माइनस 25 रुट अन्डर 5। अब हेरौँ यो दुईटा मात्रै सिम्प्लिफाई गर्न मिल्छ, यो दुईटा मात्रै गर्न मिल्छ। अब 12 - 24 भनेको -12 रुट अन्डर 10 अनि 7 - 25 भनेको चाहिँ -18 रुट अन्डर 5 भयो। यसरी चाहिँ हामीले के गर्न मिल्छ सिम्प्लिफाई गर्न मिल्छ। अब त्यसै गरी चाहिँ यो क्वेसन हेरौँ, यो चाहिँ क्युब रुटमा छ। क्युब रुट अफ 40 भनेको 2 × 20 2 × 10 2 × 5 भयो। अनि त्यसै गरी चाहिँ यो अगाडि 3 छ, क्युब रुट अफ 625 5 × 5 × 5 × 5 भयो। त्यसै गरी चाहिँ क्युब रुट अफ 320 भनेको 2 × 160 अनि त्यसै गरी 2 × 80 2 × 40 2 × 20 2 × 10 2 × 5 यसरी गर्न मिल्छ। अब यसमा तीनटा 2 छ, बाहिर निस्किँदा एउटा भयो, क्युब रुट अफ 5 प्लस 3 × एउटा 5 निस्किन्छ बाहिर, क्युब रुट अफ 5 माइनस अब यो दुईटा भनेको तीनटा भनेपछि यो दुईटा 2 बाहिर निस्कियो, क्युब रुट अफ 5। अब त्यसै गरी 2 क्युब रुट अफ 5 प्लस 15 क्युब रुट अफ 5 माइनस 4 क्युब रुट अफ 5 भनेपछि 15 प्लस 2 कति भयो 17 क्युब रुट अफ 5 माइनस 4 क्युब रुट अफ 5। 17 माइनस 4 कति भइदिन्छ भन्दाखेरि चाहिँ 13 क्युब रुट अफ 5। यसरी हामीले आन्सर निकाल्न सकिन्छ। अब नेक्स्ट क्वेसन हामी यहाँ ध्यान दिएर हेरौँ। यो रुट अन्डर 45 छ। रुट अन्डर 45 भनेको के लेख्न मिल्छ भन्दाखेरि 3 × 15 अनि 15 भनेको 3 × 5 यसरी लेख्न मिल्यो। अब फेरि रुट अन्डर 45 पछि 245 छ। 245 लाई के लेख्न मिल्छ 5 × 245 लाई हामीले अघि पनि गरेका थियो 5 × 7 × 7 7 × 7 माइनस 500 छ। यसलाई 2 × 500 भनेको 250 भयो। त्यसलाई अब 5 ले नै गर्यो भने 50 भयो, त्यसलाई 5 ले नै गर्यो भने 10 भयो अनि 10 लाई 2 × 5 लेख्न मिल्छ। 625 हामीलाई थाहा छ, यसलाई 5 × 5 × 5 × 5 लेख्न मिल्छ डाइरेक्ट। अब त्यसै गरी चाहिँ दुईटा 3 बाहिर निस्कियो भने एउटा 3 भयो 5 प्लस 7 रुट अन्डर 5 माइनस अब एउटा दुईटा 2 छ, एउटा निस्कियो, फेरि दुईटा 5 छ भनेपछि बीचमा बाँकी 5 नै भयो प्लस अब यो दुईटै बाहिर निस्किन्छ, त्यही भएर 5 × 5 केही बाँकी भएन। अब यो डाइरेक्ट गर्दाखेरि 3 + 7 10 रुट अन्डर 5 माइनस 10 रुट अन्डर 5 प्लस 25 छ। यो सबै काटियो, यसलाई 25 हाम्रो एन्सर आयो। यसरी पनि हामीले एन्सर निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। सिम्प्लिफिकेसनकै यो क्वेसन हो। क्युब रुट अफ 16 लाई 2 × 2 × 2 × 2 लेख्न मिल्छ प्लस क्युब रुट अफ 54 लाई चाहिँ
2 into 27, 27 लाई 3 into 9, 3 into 3 लेख्न मिल्छ, प्लस क्यूब रुट अफ 192 लाई 2 into 192 भनेको चाहिँ 218 96 भयो, अनि 2 into 48 भयो, 2 into 24 भयो, 2 into 12 भयो, 2 into 6 भयो, 2 into 3 लेख्न मिल्छ, माइनस क्यूब रुट अफ 375 लाई 5 ले नै डाइरेक्ट गरिदेऊ, 5 7 जा 35 हुन्छ, 75 भयो, 75 लाई फेरि 5 ले गरौँ, 5 15 जा 5 ले 3 लाई गरौँ, अनि फेरि क्यूब रुट अफ 128 लाई 2 ले 64 गरौँ, 64 लाई पनि 2 ले 32 गरौँ, 32 लाई पनि 2 ले 16 गरौँ, 16 लाई 2 ले 8 गरौँ, 8 लाई 2 into 2 into 2 लेख्न मिल्छ, यो क्यूब रुट अफ 3 को 3 नै भयो। अब यसलाई चाहिँ 3टा 2 बाहिर निस्कियो, एउटा भयो, 3टा 3 बाहिर निस्कियो, एउटा भयो, 3टा 2 फेरि निस्कियो, फेरि 3टा 2 निस्कियो भनेपछि 2 into 2 क्यूब रुट अफ 3 भयो, 3टा 5 निस्कियो, 5 क्यूब रुट अफ 3 भयो, अनि 3टा 2 निस्कियो, फेरि 3टा 2 निस्कियो, अनि क्यूब रुट अफ 2 भयो, प्लस क्यूब रुट अफ 3 भयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि क्यूब रुट अफ 2 भएको यसलाई र यसलाई सँगै लेखौँ भनेपछि 2 क्यूब रुट अफ 2 प्लस 3 क्यूब रुट अफ 2 प्लस माइनस 4 क्यूब रुट अफ 2, 3 3 भएकोलाई एक ठाउँमा लेखौँ, 4 क्यूब रुट अफ 3 माइनस 5 क्यूब रुट अफ 3 प्लस क्यूब रुट अफ 3 भयो। अब ध्यान दिएर हेरौँ, 2 प्लस 3 भनेको कति भइदिन्छ, 5 क्यूब रुट अफ 2 माइनस 4 क्यूब रुट अफ 2, 4 प्लस 1 5 क्यूब रुट अफ 3 माइनस 5 क्यूब रुट अफ 3 भयो। यो र यो काटिन्छ, 5 माइनस 4 भनेको 1, हाम्रो एन्सर क्यूब रुट अफ 2। यसरी हामीले एडिसन, सब्ट्र्याक्सन र सिम्प्लिफिकेसन गर्न मिल्छ सर्ट्सको। आशा छ तपाईहरुले बुझ्नुभयो होला। यसलाई आफैले पनि प्र्याक्टिस गर्नु होला, यो भिडियो फेरि हेर्नु होला, यसले झन् सजिलो बनाउँछ। ल यति गरौँ।